संसदमा सांसद भन्छन् किसानलाई मल छैन, विद्यार्थीलाई किताब छैन, न्यायको आभास पनि छैन। सरकार चलाउने दललाई भने पार्टीकै विवादले सुन्ने फुर्सदै छैन। कान्तिपुर समाचारमा आज काठमाडौँमा महामारीको जोखिम बढिरहँदा बन्चरे डाँडाका स्थानीयसँग सोझै वार्ता गर्ने सरकारको तयारी। सामान्य वर्षाले नै पनि किन थुनिन्छ काठमाडौँका भित्री बस्ती? विज्ञको तर्कसँगै आज हामीसँग हुनेछ भारतसँग विद्युत व्यापारको प्रसङ्ग, भारतमा बढ्दो कोभिड संक्रमितको संख्याको सन्दर्भ र नेपालले आइसिसी महिला T20 विश्वकपको एसिया छनौटमा सुखद अन्त्य गरेको समाचार। नमस्कार, अब मुख्य समाचार। दलहरूमा आन्तरिक किचलो र शक्ति सङ्घर्ष बढ्दो, स्थानीय निर्वाचनमा अन्तर्घातको आरोप प्रत्यारोपदेखि आसन्न चुनावको जोड घटाउ, पार्टीभित्रकै असन्तुष्टलाई तह लगाउने रणनीति, विकास पूर्वाधारका लागि खडा गरिएका संस्थाको औचित्यमाथि प्रश्न, नेपाल पूर्वाधार कम्पनी र पानी जहाज कार्यालयले कामै सुरु गर्न सकेनन्, 5 वर्षमा 1 अर्ब खर्चिँदा अध्ययन प्रतिवेदन बनेन, स्थानीयले आन्दोलन चर्काएपछि बन्चरे डाँडामा फोहोर लैजानै सकिएन, काठमाडौँका सडक चोक फोहोरले अस्तव्यस्त, महामारीको जोखिम, सरकारले भोलि स्थानीयसँगै वार्ता गर्ने, भारतमा कोरोनाका दैनिक संक्रमित एकै दिन 40% बढे, अहिले नै चौथो लहरको सम्भावना नरहेको विज्ञको दाबी। र आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत चौथो सिरिजमा आज नेपालले ओमानको सामना गर्दै शीर्ष स्थानको ओमानलाई रोक्ने रणनीति, ओपनर आसिफ र कुशल चोटका कारण नखेल्ने। अहिले सबैजसो राजनीतिक दलहरूमा आन्तरिक विवाद चर्केको छ। स्थानीय तह निर्वाचनमा अन्तर्घातको आरोप प्रत्यारोपदेखि आसन्न चुनावको जोड घटाउले दलहरूमा अन्तर्द्वन्द्व बढेको हो। आन्तरिक अनुशासन र जिम्मेवारी बाँडफाँडको किचलो पनि त्यसैमा थपिएको छ। मन्त्री फेरबदल र बजेटको बहानामा कतिपय सत्तारूढ दलका नेताहरूबीच त चर्काचर्की नै भएको छ। स्थानीय तह निर्वाचनबाट दोस्रो स्थानमा झरेको नेकपा एमाले कमजोर परिणामको जिम्मा आफूले लिएको छैन, बरु अन्तर्घात गरिएको भन्दै नेताहरू बीचमै मनमुटाव बढ्दो छ। निर्वाचनमा पराजयको जिम्मेवारी अध्यक्षले लिनुपर्ने भन्दै अभिव्यक्ति दिनेमाथि त अनुशासनको कारबाही नै अगाडि बढाइएको छ। आफ्नो पक्षमाथि प्रश्न उठाउने नेता कार्यकर्तालाई पेल्ने मौका संस्थापनले लिएको देखिन्छ। समयभित्र आफ्नो कुरा दर्ज नगर्ने, अनि बाहिर चाहिँ नि अब यो अहिले त तपाईँ सामाजिक सञ्जालमा बुस्ट गर्ने, लगानी गर्ने, लोकप्रिय हुने भन्ने छ नि, त्यो आधारमा आफ्नो व्यक्तित्व निर्माण हुन्छ कि भन्ने भ्रममा केही साथीभाइहरू हुनुहुन्छ। त्यो एउटा एमाले भित्र त्यसले मात्रै प्रभावकारी काम गर्दैन। सत्ताको प्रमुख नेपाली काङ्ग्रेसमा पनि गुटगट विवाद उस्तै छ। स्थानीय निर्वाचनमा आफ्नो पक्षले जित्ने पालिका रोजेरै संस्थापनले गठबन्धनलाई दिएको भन्दै शेखर कोइराला समूहले चर्को असन्तुष्टि जनाएको छ। माओवादी केन्द्रमा विवादकै कारण पुसमा महाधिवेशन भए पनि अहिलेसम्म पदाधिकारी चयन हुन सकेको छैन। दोस्रो तहका नेताहरू बीचको विवाद अध्यक्ष दाहालका लागि टाउको दुखाइ बनेको देखिन्छ। ढिला भएर राम्रो भयो भन्ने कुरा पक्षमा म छैन। यो छिटोभन्दा छिटो पार्टीभित्रका सबै यो कुराहरू, सङ्गठनात्मक कुराहरू टुङ्ग्याउनु पर्छ र एउटा एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ, त्यसरी मात्रै सबैतिर हुन्छ। जनता समाजवादी र एकीकृत समाजवादी पार्टी त अहिले आन्तरिक विवादको उत्कर्षमै छन्। जसपामा अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीचको शक्ति टकरावले पार्टी विभाजनसम्मकै आशंका हुन थालेको छ। सरकारबाट मन्त्री फिर्ता गराउने निर्णय गरेपछि एकीकृत समाजवादी पनि अप्ठ्यारोमा परेको छ। उसलाई आफ्नो निर्णय कार्यान्वयन गर्न धौधौ भइरहेको देखिन्छ। अहिले जुन तरिकाले चाहिँ बाहिर हल्ला भएको छ, त्यो हल्ला चाहिँ हामी भित्रको कुरा भन्दा पनि हल्ला ज्यादा भयो जस्तो लाग्छ। पार्टीको बैठक होला, अब त्यो टिकट वितरणमा भएका असन्तुष्टिहरू अथवा अन्य लागेका असन्तुष्टिहरू त्यहाँ पोखिएपछि थाहा हुन्छ। अहिले त कसैले भन्छ मात्र तिम्रा कोही नेता असन्तुष्ट छन् रे, खोइ सुनेको मात्र देखेको होइन। जसपाबाट विभाजन भएको लोकतान्त्रिक समाजवादी पार्टीभित्र अबको निर्वाचनमा कोसँग सहकार्य गर्ने भन्नेमा विवाद छ। आन्तरिक विवादले नेपाल कम्युनिस्ट पार्टी फुटिसक्दा विवेकशील साझा पार्टी विभाजनको सङ्घारमा पुगेर अल्पत्र परेको छ। ठुला र सत्तामा रहेका दलहरूभित्रको कलहले सुशासन, स्थिरता तथा राज्य सञ्चालनदेखि जनप्रतिनिधिका काम कारबाहीसम्म असर पार्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ।
शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र सामाजिक सुरक्षा लगायत जनसरकारका मुद्दामा काम नगरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। 9 महिनासम्म एमालेको अवरोधले जनताका कुरा उठाउन नपाएका सांसदहरूले संसदको यो बजेट अधिवेशनमा आम सरकारका विषयलाई दरोसँग उठाइरहेका छन्। आजको बैठकमा सत्ता र प्रतिपक्षले किसानले मल नपाएको, नागरिकता दिन आनाकानी भइरहेको, विद्यार्थीले पुस्तक नपाएको, आर्थिक सुधारका कुरा मात्रै भइरहेको जस्ता विषयलाई जोडतोडका साथ उठाए। मलको अभावले गर्दा जनतामा, किसानहरूमा हाहाकार छ र सबभन्दा आश्चर्यको विषय के छ भने सभामुख महोदय, सीमावर्ती किसानहरूले हिन्दुस्तानबाट, भारतबाट भारतीय पुलिस प्रशासनको प्रताडना सही ल्याउने मल ल्याइसकेपछि फेरि हाम्रा पुलिस प्रशासनले पनि त्यत्तिकै प्रताडना दिने रहेछन्। यसले अन्ततोगत्वा धानको उत्पादनमा नराम्रो असर गर्नेछ र बजेटले लक्ष्य राखेको नपुग्ने अहिले नै देखिसक्यो सभामुख महोदय। म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारले समयमा किसानलाई मल उपलब्ध गराउन गम्भीरतापूर्वक पहल गरोस्। धन्यवाद। किसानको खेतीबाली मल नभएर बिग्रिसकेको छ, सरकारले मल उपलब्ध गराउन सकेको छैन। जनताले बोर्डरसम्म गएर ल्याएको मल पनि बिचमा अवरुद्ध भइरहेको छ, घरसम्म पुर्याउन, खेतीबालीसम्म पुर्याउन नसकिरहेको अवस्था छ। त्यसले गर्दा मलको उचित व्यवस्थापन होस्। जनताको सेवा गर्न भनेर सरकारमा जाने दल र नेताहरूले कुर्सीमा पुग्ने बित्तिकै आफूलाई नै सर्वेसर्वा ठान्ने प्रवृत्ति 2-3 दशकदेखि नै चलिरहेको सांसदहरूकै आरोप छ। यही भएका कति माननीयहरू कतिचोटि प्रधानमन्त्री, मन्त्री पटक भइसकेका छौँ र यो कुराकानी हाम्रो यसरी नै चलिरहेको छ। विकास गर्ने, देश बनाउने, जनतालाई सुख दिने, रोजगारी दिने, यस्ता कुरा हाम्रा चलिरहेका छन्। तर हामी सबैको उस्तै छ अवस्था, काम गराइ, सोचाइ, खासै केही पनि फरक छैन। विद्यालयका विद्यार्थीहरूले हरेक वर्षमा समयमा पाठ्यपुस्तक चाहिँ नि प्राप्त गर्दैनन्। अब हामी विद्यालयको विद्यार्थीले समयमा पाठ्यपुस्तक नै प्राप्त गर्न सक्दैन, उनीहरूले पढ्ने अवसर नै पाउँदैनन् भने यो अवस्थामा हामीले चाहिँ नि धेरै चाहिँ नि ठुलो कुराहरू गरेर केही पनि फाइदा होला जस्तो लाग्दैन। असारको 7 गते भित्रमा सम्पूर्ण जिल्लामा सम्पूर्ण सेट पाठ्यपुस्तकहरू पुर्याइने छ, छापेर भन्नुभएको छ। आज पनि मैले सुन्दैछु 50 लाख पाठ्यपुस्तक छाप्न बाँकी छ। यो 9 दिनमा 50 लाख पाठ्यपुस्तक छापेर उहाँले कसरी पुर्याउनुहुन्छ? शैक्षिक सत्र सुरु भएको 2 महिनासम्म विद्यार्थीले पुस्तक नपाएको विषयमा पनि सांसदहरूले सरकारको आलोचना गरेका छन्। पूर्वाधार निर्माणमा मिलेमतो, हत्या, हिंसाका घटना बढेको लगायतका विषय पनि सदनमा उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले असार दोस्रो साता अमेरिकाको औपचारिक भ्रमण गर्दैछन्। नेपाल अमेरिका बीच सम्बन्ध स्थापनाको 75औं वर्षगाँठको अवसरमा राष्ट्रपति जो बाइडेनको निमन्त्रणामा प्रधानमन्त्री देउवा अमेरिका जान लागेका हुन्। देउवाको भ्रमणको सम्भावित कार्यसूचीबारे सरकारी पक्षले धेरै कुरा खोल्न नचाहे पनि एमसिसी पारित गरेर नेपालले दिएको सन्देश तथा दक्षिण एसिया क्षेत्रमा अमेरिका चीन बीच बढ्दै गएको तिक्ततासँग जोडेर हेरिएको छ। नेपाल अमेरिकाको कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष पुगेको अवसरमा पछिल्लो समय दुई देशबाट भ्रमणको क्रम बढ्दै गएको छ। यही बेला नेपालले अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसिसी संसदबाट पारित गरिसकेको छ। अमेरिकाबाट उपविदेश मन्त्री स्तरीय भ्रमण भएको 1 महिना भएको छैन। अहिले अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन पनि 4 दिने भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। यसले अमेरिकाले नेपाललाई उच्च प्राथमिकतामा राख्न थालेको देखाउँछ। नेपाल अमेरिका दौत्य सम्बन्ध भएको 75औं वर्षको सिलसिलामा पनि यो भिजिट भइराखेकोले चाहिँ यसमा विशेष महत्त्व राख्छ। यसमा नेपालले के फाइदा लिने भन्दाखेरि दुईवटा मुलुकको चाहिँ जुन सम्बन्ध छ त्यसलाई अझ गहिरो बनाउने र त्यसले अझ चाहिँ सार्थक बनाउने, कसरी यसलाई चाहिँ नेपालको हितमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान जान जरुरी छ। अमेरिकी राष्ट्रपतिकै निम्तोमा देउवाले नै 2059 वैशाख 23 देखि 28 गतेसम्म प्रधानमन्त्रीका रूपमा औपचारिक भ्रमण गरेका थिए। त्यस यता नेपालबाट उच्च स्तरको भ्रमण हुन सकेको छैन। अहिलेको भ्रमणको खास कुरा प्रष्ट पारिएको छैन, तर मुलुकको आर्थिक विकासमा अमेरिकी सहयोगमै भ्रमण केन्द्रित हुने सत्ता पक्षले प्रष्ट पारेको छ। शेरबहाजी आएपछिको नेतृत्वको सरकार बन्यो
त्यो आउने बित्तिकै त्यसले एउटा निर्णय त्यसमा संसदले निर्णय गर्न सक्यो, सबैको समर्थन पनि जुटाउन सक्नुभयो र मलाई लाग्छ त्यसले चाहिँ थप अमेरिकाले नेपाललाई चाहिँ अनुदान सहयोग दिने वातावरण पनि बन्यो र यसबाट एउटा अझ सम्बन्धमा विश्वासको सम्बन्ध विकसित गर्नेले मद्दत पनि गर्यो र त्यसै सिलसिलामा यो मलाई लाग्छ अमेरिकाको भ्रमण हुँदैछ। यो मलाई लाग्छ राम्रो कुरा हो। लामो बहस र विवादपछि संसदबाट एमसीसी पारित गराएकोले प्रधानमन्त्री देउवालाई अमेरिकाले निम्ता गरेको बुझाइ पनि छ। त्यसबाहेक अमेरिका र चीनबीच चिसिएको सम्बन्ध र विकसित भू राजनीतिमा अमेरिकी चासोले नेपाल क्रीडास्थल बन्न सक्ने जोखिम कतिपयले देखेका छन्। त्यसैले चीन र भारत सहित कुनै पनि मुलुकको अहितमा प्रयोग नहुने गरी नेपालले अमेरिकासँग कूटनीतिक सम्बन्ध बलियो बनाउनु पर्ने परराष्ट्र मामिला जानकारको सुझाव छ। नेपाल र अमेरिका बीच चाहिँ नै हाम्रो चाहिँ घनिष्ठतम सम्बन्ध छ। हाम्रो डिजास्टर म्यानेजमेन्टमा उनीहरूले धेरै सहयोग गरेका छन् र तालिममा नेपाल प्रहरी सशस्त्र र नेपाली सेनाको तालिममा पनि अमेरिकाले धेरै सहयोग गरेको छ। तर अघि मैले निवेदन गरे जस्तै अहिले असजिलो भएको यो भू राजनीतिक अवस्था र विशेष गरी अमेरिका र चीन र अमेरिकाको र रुस बीचको सम्बन्ध चिसोपना आएको अवस्थामा हामीले आफ्नो फरेन पोलिसी ओरिएन्टेसनलाई पनि त्यत्तिकै चनाखो गरेर चाहिँ सञ्चालन गर्नुपर्दछ। नभए चाहिँ नि यो मैले अघि भने जस्तै तीन ढुङ्गा बीचको तरुलमा चाहिँ नि पेचिने ज्यादै खतरा हुन्छ। भ्रमणको तयारी दुवै देशले आफ्नो ढङ्गले गरे पनि मिति तथा कार्यक्रम के हुने टुङ्गो भने लागि नसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउबा जानु पूर्व प्रधान सेनापति प्रभुराम शर्मा असार दोस्रो साता वासिङटन डीसी जाने कार्यक्रम छ। नेपाल अमेरिकाको कूटनीतिक सम्बन्ध अझ बलियो बनाउँदै विकासमा हुने सहयोग नेपालका लागि हितमै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारले प्राथमिकता दिएर खडा गरेका आफ्नै निकाय केवल औपचारिकतामा सीमित हुँदा तिनीहरूको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। विकास निर्माणका काम तीव्र पार्न भन्दै सरकारले नेपाल पूर्वाधार निर्माण कम्पनी स्थापना गरेको 3 वर्ष भए पनि यसले काम सुरु गर्न सकेको छैन। यता पानी जहाज कार्यालयको हालत पनि उस्तै छ। 1 अर्ब खर्च हुँदा समेत अध्ययन प्रतिवेदन समेत तयार हुन सकेको छैन। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन सहज बनाउन गठन गर्ने भनिएको यातायात विकास प्राधिकरणको काम पनि अलपत्र छ। निजी कम्पनीले काममा ढिलासुस्ती गर्ने मात्र होइन, उनीहरूले गरेका कामको गुणस्तरमा पनि प्रश्न उठ्न थालेपछि सरकारले 21 वर्ष अघि नै खारेज गरेको नेपाल पूर्वाधार निर्माण कम्पनी 2076 साल असारमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले बिउतायो। भौतिक पूर्वाधार मन्त्रालयको नियमनमा रहने गरी भौतिक पूर्वाधार, अर्थ, ऊर्जा र शहरी विकास मन्त्रालयले 75 लाख किता सेयर लिएर कम्पनी बिउताइएको हो। 10 अर्ब अधिकृत र 3 अर्ब चुक्ता पुँजी भएको यो कम्पनीले एउटा पनि आयोजना सुरु गर्न सकेको छैन। कम्पनी बिउताइए पनि औपचारिकतामा मात्र सीमित हुँदा यसको औचित्यमै प्रश्न उठिरहेको छ। तपाईँ जेसुकै संरचना बनाउनु, त्यसले संरचनाले के गर्छ र अर्को कुरो के देखियो भने संरचना बनाउने, त्यसलाई सञ्चालन नगर्ने, एउटा चाहिँ संरचना खडा गरिदियो अनि त्यो संरचनाले के गर्ने कसो गर्ने भन्ने खालको स्थिति नहुने, यथास्थिति रहने, यो एकदमै बेठी कुरा हो। यो राज्यलाई समृद्धि ल्याउने भन्दा पनि राज्यलाई अझ चाहिँ आर्थिक व्यवहार छ भन्ने मात्रै कुरा भइरहेछ। 2074 सालमै केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पानीजहाज कार्यालयको स्थापना गरे। तर यो कार्यालयले झन्डै 5 वर्षको अवधिमा 1 अर्बको हाराहारीमा बजेट खर्च गरिसक्दा समेत सामान्य अध्ययन प्रतिवेदन समेत बनाउन सकेको छैन। हामीले अझै पनि बुझाउन सकिरहेका छैनौँ हैन, किन आवश्यकता छ, पानी जहाजको नेपालमा किन आवश्यकता छ भन्ने कुरा हामीले अझै पनि बुझाउन सकिरहेका छैनौँ र अब त्यसमा चाहिँ हाम्रो पनि केही कमजोरीहरू होलान्, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। काठमाडौँ उपत्यकाको यातायात सहज बनाउन भन्दै 2075 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत नै रहने गरी उपत्यका यातायात विकास प्राधिकरण गठन गर्ने निर्णय भएको थियो, तर अझै कार्यान्वयनमा आउन सकेको छैन। आवश्यकता र औचित्यका आधारमा भन्दा लहरका भरमा संयन्त्र खडा गर्ने र राज्यकोष दुरुपयोग गर्ने प्रवृत्ति रोकिएको छैन। एउटा दीर्घकालीन सोच राखेर के गर्दैछु, यसबाट के उपलब्धि हुन्छ, हाम्रा कार्यक्रमहरू के रहन्छन्,
यसले के कति योगदान गर्छ मुलुकको आर्थिक सामाजिक विकासमा अथवा क्षेत्रहरूमा, यो सबै कुराहरूको चाहिँ राम्रो अध्ययन गृहकार्य नगरिकन यसै चाहिँ तपाईँको एउटा व्यक्तिको हुइममा खोल्दै जाने भन्ने कुरा ठिक होइन। सरकारले मितव्ययिताको नारा लगाउन छाडेको छैन, तर आफै मातहत रहेका अनावश्यक र कामै नगरी बसेका संयन्त्रको व्यवस्थापन पनि गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। धादिङको नौबिसेमा काठमाडौँ छिर्ने सुरुङ मार्ग बनिरहेको छ। जापानी कम्पनीको अगुवाईमा यो सुरुङ मार्ग बन्दै गर्दाको दृश्य र खबरले जति उत्साही बनाउँछ त्यही नेरको सडकमा हुने जाम र भोग्नुपर्ने शास्तिले भने हरेक दिन दिकदारी र खिन्न बनाउँछ। सुरुङ मार्ग निर्माण भइरहँदा त्यस आसपासको सडकको दुरावस्था भनिसाध्य छैन। उपत्यका प्रवेश गर्ने मुख्य नाका पृथ्वी राजमार्गको नौबिसे नजिकै सिस्ने खोलामा 2 वर्षदेखि काठमाडौँ छिर्ने सुरुङ मार्गको निर्माण भइरहेको छ। एकातिर यो खुसी छ, तर त्यही सुरुङ मार्गका कारण काठमाडौँ आउजाउ गर्ने दैनिक हजारौं सवारी साधनको जाम र यात्रु तथा चालकले खेप्नुपर्ने शास्तिले यात्रा निकै कष्टकर बनिरहेको छ। सुरुङ मार्ग निर्माणकै कारण राजमार्ग भत्किएको मात्र होइन, सडक जस्तो पनि छैन। भएकै सडक पनि निकै साँघुरो छ। काठमाडौँबाट निस्कने र भित्रिने गाडी यहीँनिर आइपुग्दा प्राय घन्टौँ जाममा फस्ने गरेका छन्। बाटोको हालत यस्तो छ हेर्नुहोस्। अब हाम्रो यो गाडीहरू जति गुड्छन् नि, तपाईँको यो पार्ट्सहरूको सामान त्यत्तिकै महँगो छ, गाडी के अरे सामान त्यत्तिकै महँगो छ, टुटफुट त्यत्तिकै आउँछ। यो बाटोको वास्ता कसैले गर्दैनन्, खोइ सबै अब त्यही खानीतिर लाग्यो भने के हो थाहा भएन। पहिला भन्दा नि पहिला त थिएन, सुरुङ खन्नुभन्दा अगाडि त थिएन। अब हामी त नियमित ओहोरदोहोर गर्ने हो होइन। अब बर्खाले पोहोरको बर्खामा त धेरै नै यो माथिबाट नि आयो, अब के कारणले हो। सुरुङ मार्ग करिब 2.5 किलोमिटरको हो। जापानी सहयोग नियोग जाइकाको 16 अर्ब रुपियाँ ऋण सहयोगमा जापानकै कम्पनी हेजमा आन्द्रोले निर्माण गरिरहेको छ। उच्च प्रविधि भएको देशको निर्माण कम्पनीले काम गरिरहेको भए पनि यस आसपासको सडकको अवस्था हेर्दा नेपाली पाराभन्दा फरक देखिन्न। आसपासको राजमार्ग भत्केर कामै नलाग्ने भएको मध्ये करिब 200 मिटर खण्ड सुरुङ निर्माण कम्पनीले नै बनाउनु पर्ने हो, तर मर्मतमा वास्तै छैन। घाम लाग्दा धुलाम्बे र पानी पर्दा खोलो बगेजै लाग्ने यहाँ सवारी जाम व्यवस्थापन गर्न ट्राफिक प्रहरी समेत प्राय बस्दैनन्। यसले आसपासको 1 किलोमिटरभन्दा बढी सडक पनि जीर्ण बनेको छ। हामी त्यहाँ काम गर्दैछौँ, काम गरेको ठाउँमा चाहिँ एकदम हाई स्पिडमा हामी ट्राफिक छोड्न सक्दैनौँ। त्यहाँ चाहिँ अहिले चाहिँ हामीले अलिक स्पिड चाहिँ 20 किलोमिटरभन्दा तल चाहिँ हामीले स्पिड राख्नुपर्छ ताकि दुर्घटना कम होस् भनेर। त्यो 20 किलोमिटरको लागि भनेर हामीले चाहिँ त्यहाँ डबल बाटो चाहिँ नरोकिने, डबल 2 वे हुने, तर अलिक स्पिड डाउन चाहिँ हुन्छ। कन्स्ट्रक्सन एरियामा चाहिँ लगभग सबैतिर हुन्छ। हामीले ट्राफिक रोकेका छैनौँ। तपाईँले याद गर्नुभयो होला, अहिले 15 मिनट भन्दा ट्राफिक रोकिदिउँ, तर त्यो 15 मिनट रोक्दाखेरि कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ ओभरटेक गरेर बिचमा आइदिन्छ अनि ट्राफिक जाम गरिदिन्छ। अनि त्यो खोल्नको लागि चाहिँ त्यो एकदम हाई ट्राफिक एरिया भएकोले गर्दाखेरि हामीले धेरै टाइम लागेको हो। तर त्यो आयोजनाले पुरा रोकिएर झ्याप्प बन्द गरेर गरेको चाहिँ होइन। त्यो चाहिँ राजमार्गको यो दुरावस्था 2 वर्षदेखिकै हो। अझ जापानिज कम्पनीले निर्माण गर्दा उच्च प्रविधि देख्दै आकर्षक र सवारी तथा यात्रु मैत्री हुनुपर्ने हो। वर्षौंदेखि अस्तव्यस्त यो पृथ्वी राजमार्ग नागडुङ्गा सिस्ने खोला सुरुङ मार्गले थप अस्तव्यस्त बनेको छ। ओहोर दोहोर गर्ने यात्रुहरूलाई थप शास्ति भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, सिस्ने खोला, धादिङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना बिमाको रकम भुक्तानीमा सरकारले किन आलटाल गरेको होला? ए, पैसा नभएर, बी, प्रक्रियागत अलमल, र सी, निर्णयमै त्रुटि भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, पैसा नभएरमा 26%, बी, प्रक्रियागत अलमलमा 23% र सी, निर्णयमै त्रुटि भएरमा 51% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत जीर्ण राजमार्गका
राजमार्गका कारण यात्रु र चालकले भोग्नु परेको समस्या समाधान गर्न के गर्नु पर्ला? ए नियमित मर्मत, बी जवाबदेही संयन्त्र र सी गुणस्तरीय निर्माण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामान्य वर्षा हुने बित्तिकै काठमाडौँ जलमग्न हुन्छ। बस्ती विस्तार भएसँगै उपत्यकाका नदी साँगुरिएका छन् भने पानी र ढलको पनि सहज निकास छैन। त्यही कारण सामान्य पानी पर्ने बित्तिकै राजधानीका धेरै क्षेत्र जलमग्न हुने गरेका छन्। काठमाडौँका मुख्य सडकमै आएको भलले मोटरसाइकल चालकलाई लडाएको र मोटरसाइकल नै बगाएको दृश्य नौलाउन छाडेका छन्। त्यति मात्र होइन, बिहिबार त बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा भल सोझिएको दृश्य सामाजिक सञ्जालमा आएपछि काठमाडौँको सहरीकरणका विषयमा पनि प्रश्न उब्जिएका छन्। यो मेट्रोपोलिटन सिटी भन्छ काठमाडौँ, भनौँ न अब राजधानी जस्तो ठाउँ, त्यो पनि अहिलेसम्म त्यो अमिनहरूले जग्गा कित्ता काट गरिदिएर त्यो बसेको घर घडेरीमै त्यसैको बाटो कुले बाटोहरूले फराकिलो गरेर अहिलेसम्म हामी बसिरहेका छौँ। त्यसले गर्दा सबभन्दा प्रथम त यहाँ व्यवस्थित जुन शहरी विकास हुनुपर्ने हो त्यसअनुसार कुनै प्लान वेमा नभएकोले मुख्य कारण त त्यही नै हो। यो वर्ष मात्र होइन, हरेक वर्ष काठमाडौँको पुतली सडक, टेकु, कालीमाटी, कपन लगायतका ठाउँमा डुबान हुने र नागरिक समस्यामा पर्ने गरेका छन्। नदी किनार मिचेर बस्ती बसेको र पानीको निकास नहुँदा वर्षातका बेला वर्षेनी समस्या पर्ने गरेको सरकारी प्राविधिकको बुझाइ छ। साना खोल्सीहरू पनि पुरिएको अवस्था छ। ती खोल्सी खरे खोलाहरू पुरिएर चाहिँ नयाँ पक्की सडकहरू बनेको, अनि त्यही पक्की सडक बनेको कारणले अब त्यो क्याचमेन्ट एरिया भन्छौँ हामी, जुन पानी परेको एरियाको पानी त बगेर त आखिर आउने नै हो। पानीले चाहिँ जहिले पनि अब माथिबाट तल बग्ने क्रममा आफ्नो बाटो खोज्दै जाँदाखेरि अब पुरानो उसको जहाँ थियो त्यहीँबाट हिँड्न नपाएपछि जुन ठाउँ चाहिँ गइरहेछ त्यो ठाउँ खोज्दै हिँड्दाखेरि अहिले चाहिँ यसरी सडकमै पानी बगेको अवस्था देखिएको। काठमाडौँ उपत्यकाका पुराना मात्र होइन, नयाँ बस्तीमा पनि डुबानको समस्या छ। पूर्वाधार विकास गर्दा गरिएको सामान्य लापरवाहीकै कारण वर्षातमा बस्ती डुबानमा परेर नागरिकले शास्ति भोग्नु परेको छ। सरकारले अहिले मुलुकभर 31वटा नयाँ सहर विकास गर्दैछ। काठमाडौँ उपत्यकाको डुबानको समस्या हेरेर निर्माणाधीन सहरको पूर्वाधार तयार नगरिए त्यहाँ पनि भविष्यमा यस्तै जोखिम नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ। काठमाडौँको फोहोर नियमित उठ्न छाडेको 4 महिना भइसक्यो। स्थानीय तह निर्वाचनपछि काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेदवारले जितेपछि त फोहोरमाथिको राजनीति झन बढेको छ। घर घरबाट सङ्कलन तथा सिसडोल र बन्चरे डाँडामा विसर्जन हुन नसक्दा काठमाडौँमा जताततै फोहोरको थुप्रो लागेको छ। यही बेला बर्खा लागेपछि सडक तथा गल्लीमा थुप्रिएको फोहोरका कारण रोगको सङ्क्रमण फैलिन सक्ने चेतावनी चिकित्सकले दिएका छन्। अहिले काठमाडौँको सडक गल्ली जताततै फोहोर थुप्रिएको छ। यसबाट फैलिरहेको दुर्गन्धले दिने सकसको त कुरै नगरौँ। एक त गर्मी महिना, त्यसमाथि वर्षायाम, यस्तो बेलामा विभिन्न रोगहरू फैलिने सम्भावना धेरै हुने भएकाले यति बेला प्रत्येक एकले आफ्नो स्वास्थ्यका बारेमा सचेत हुन आवश्यक छ। पछिल्लो 12 दिन यता ल्यान्डफिल साइट, सिसडोल र बन्चरे डाँडाका स्थानीयले अवरोध गरेका कारण काठमाडौँको फोहोर विसर्जन हुन सकेको छैन। मंगलबार प्रहरी बल प्रयोग गरेर 157 ट्रक फोहोर विसर्जन गरिए तापनि बुधबार भने स्थानीयले फोहोर विसर्जन नै गर्न दिएनन्। आज त झन् काठमाडौँबाट फोहोर बोकेका कुनै पनि ट्रक ल्यान्डफिल साइट तर्फ नै गएनन्। पहिले नै संकलन गरेर टेकुमा राखेको फोहोर नै ल्यान्डफिल साइट पुर्याउन नसक्दा काठमाडौँका सडकमा थुप्रिएको फोहोर बर्खे झरीले बगाउन थालेको छ। न फोहोर घरभित्र राख्न सकिने अवस्था छ, न त सडकमा ल्याएर थुपार्न नै। बाटोमा गाह्रो भएको छैन, पुरा गनाएर हिँड्नै नहुने भएको छ। अब हेर्नु न, जहाँ चाहिँ अब बस्न सकिँदैन। घरमा कति बिरामी हुन्छन्, बच्चाहरू छन् होइन, अब बुढाबुढी मान्छे, हामीलाई नि गाह्रो हुन्छ। यो फोहोर अहिलेसम्म उठाएको नभए 1 महिना जति भइसकिसक्यो। यो बाटोमा हिँड्दाखेरि चाहिँ पुरै गनाउने होइन। अब हामीलाई यहाँनिर फोहोर सफा नगर्नाले अब घरबाट निकाल्दा पनि घरमै रुममै राखिरहने गाह्रो भइरहेको छ। काठमाडौँमा ढल र खानेपानीको पाइप एकै ठाउँमा छ।
वर्षायामको समयमा थुप्रिने फोहोरले खानेपानीका मुहान तथा हावालाई नै दूषित बनाउने भएकाले सरुवा रोग लाग्ने जोखिम धेरै भएको चिकित्सक बताउँछन्। पानी दूषित हुँदा झाडाबान्ता, हैजा तथा जन्डिस जस्ता रोग लाग्न सक्छ। फोहोर तथा पानी जमेका ठाउँमा लामखुट्टेको संख्या बढ्ने भएकाले मलेरिया तथा डेङ्गुको जोखिम पनि उत्तिकै रहन्छ। सबै ठाउँमा हुन दायित्व हुन्छ, तर प्रत्येक व्यक्तिले उसले आफूले फोहोर सकेसम्म कम गर्यो हैन, त्यो फोहोर चाहिँ वातावरणमा पुग्ने स्थितिलाई चाहिँ कम गर्यो भने त्यसले निकै पनि ठुलो एउटा योगदान दिन्छ। काठमाडौँको फोहोर मैला व्यवस्थापनले कहिलेदेखि निरन्तरता पाउँछ कुनै टुङ्गो छैन। त्यसैले आफ्नो घरभित्रको फोहोर जति सक्दो घरभित्रै व्यवस्थापन गर्ने कोसिस गरौँ र सम्बन्धित निकायले पनि यो समस्याको हल छिटोभन्दा छिटो निकाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना वास्तोला, काठमाडौँ। अब जनताको आवाज। प्रदेश सरकारहरूले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। प्राय सबै प्रदेश सरकारले कृषि, उद्योग, पर्यटन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। यसै सन्दर्भमा आज हामीले 7 प्रदेशका मुख्य सहरमा सोधेका छौँ, तपाईको प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जनताको आवाज। विगतमा ल्याइएका बजेटहरूको कपी गरेर बिना बजेट कार्यक्रमहरू ल्याएर मान्छेलाई पढ्नका लागि खुसी बनाउने जस्तो मात्रै देखियो। खासै नयाँ खालको होइन, उही पुरानो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएको हो। विराटनगर एयरपोर्टको स्तर उन्नति भनेको छ, त्यो पनि यो सङ्घको बजेटले पनि नभ्याउने कुरो यो प्रदेश सरकारले उठाएको छ। जनतालाई खुसी पार्नलाई एउटा पपुलिस्ट टाइपको पपुलर कार्यक्रम ल्याउने प्रयास भएको मात्रै देखिन्छ। परम्परागत मात्रै हो, यो पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै हो। सकारात्मक विषयवस्तु हुँदाहुँदै पनि त्यसको कार्यान्वयन पक्ष गतिलो भएन भने त्यो नीति तथा कार्यक्रममा उल्लेख गरेर मात्रै केही हुनेवाला छैन। कार्यक्रम आश्वासनको पुलिन्दा जस्तो देखिन्छ, यो कार्यान्वयन हुन गाह्रो छ। सुन्दा चाहिँ आकर्षक छ, तर यो वितरणमुखी भयो र चुनावमुखी। नाराहरू आकर्षक नै छन् र विगतमा जस्तै कार्यान्वयन हुन समस्या देखिन्छ। सम्पूर्ण प्रदेशलाई सुनेर कार्यक्रम हुनु पर्यो क्या, त्यो कार्यक्रम त्यो हो कार्यक्रम भनेको, त्यो नीति हुँदा त स्थानीय सरकार छैछ नि, प्रदेशले त त्यो छुने कार्यक्रम गर्नु पर्यो। विशेष गरेर यो चुनावलाई फोकस गरेर ल्याएको जस्तो लाग्छ मलाई। केही कार्यक्रमहरू चाहिँ राम्रा छन्, फेवाताल संरक्षणका कुराहरू, विद्यालयमा सेनिटाइजर राख्ने कुराहरूदेखिबाट लिएर ती कुराहरू चाहिँ राम्रा छन्। कार्यान्वयनमा त्यति आएको छैन, स्पष्ट कुरा छैन, जनताले बुझ्न सकेका छैन अहिलेसम्म। महिला लक्षित कार्यक्रम नसमेटिएको हो कि महिलालाई लक्षित नगरेको हो कि प्रदेश सरकारले अलि व्यवस्था गरेको हो कि? दलित, मधेसी, सीमान्तकृत समुदायको शिक्षा, स्वास्थ्य, रोजगारी र हरेक किसिमका कुराहरूलाई चाहिँ समेट्ने प्रयास गरेको छ। पूर्वाधार विकासहरूलाई चाहिँ अलि बढी महत्त्व दिएर, अलि प्राथमिकता दिएर ल्याएको देखिन्छ। स्वास्थ्य बिमा भनेको राम्रो कार्यक्रम हो, समय सापेक्षका कार्यक्रम ल्याउँदै गर्दा त्यो राम्रो छ। कार्यक्रममा ठुल्ठुला जुन जुन ल्याएको छ सरकारले, त्यो चाहिँ राम्रो हो। धेरै कुरा समेटिया छ, समेटेका कुराहरूलाई कार्यान्वयनमा लैजानका लागि ठुलो भूमिका खेल्यो। शिक्षा सम्बन्धीमा नीति तथा कार्यक्रम ल्याएको छ, खै कार्यान्वयन भएको कहाँ छ? जुन आउनुपर्ने त्यो आएको छैन, जे होस् अब ठिकै छ भन्नु पर्यो। काम गर्यो भन्ने किसिमको परिस्थिति देखाइदिने र बजेटलाई एक किसिमको चाहिने कागज बनाइकन बजेट सिद्ध्याउने वा झ्वाम पार्ने किसिमको नीति चाहिँ हामीले देखेका छौँ। अर्थ र विकास। केही दिन अघिसम्म भारतबाट बिजुली आयात गर्दै आएको नेपालले अहिले भने निर्यात गरेर आम्दानी गर्न थालेको छ। नेपाल विद्युत प्राधिकरणले भारतमा बिजुली बिक्री गरेर दैनिक 7 करोड रुपियाँसम्म कमाउन थालेको हो। प्राधिकरणले भोलिदेखि दैनिक 363 मेगावाट बिजुली भारतमा बेच्दैछ, तर उसले सुदूरपश्चिम प्रदेशका लागि भने अहिले पनि दैनिक टनकपुरबाट 50 मेगावाट बिजुली आयात गरिरहेको छ। प्राधिकरणले जेठ 19 गतेबाट बिजुली निर्यात गर्न थालेको हो। सुरुमा त्रिशुली र देवीघाट आयोजनाबाट 37.7 मेगावाट बिजुली बेचेको प्राधिकरणले अहिले कालीगण्डकी, मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको गरी आजसम्म 312 मेगावाट बिजुली निर्यात गरिरहेको छ। भोलिदेखि लिखुको 51 मेगावाट बेच्ने तयारी छ। दैनिक भाउ भने प्राधिकरणले औसतमा 7 रुपैयाँ भाउ पाइरहेको छ। नजिक पावर हाउस भनेको चाहिँ कालीगण्डकी हो र एक त बुटोल एरियामै हाम्रो धेरै ठुलो लोड छ, बुटोल, शिवपुर, लमैमै हैन। त्यो हुँदाखेरि सुदूरपश्चिममा चाहिँ हाम्रो जेनेरेटिङ स्टेसनहरू सानो साइजमा र डिमान्ड अत्याधिक भएको हुँदाखेरि हामीले टनकपुरबाट करिब 50 मेगावाटसम्म चाहिँ इन्डियन एनर्जी एक्सचेन्जमै बिडिङको आधारमा म्याक्सिमम समयअनुसार तालिका हेरेर सकेसम्म हामीले सस्तो
मा बत्ती किनेको अवस्था। प्राधिकरणले सुरुवाती दिनमा बिजुली बेचेर दैनिक 97 लाख रुपियाँको हाराहारीमा आम्दानी गरिरहेको थियो। थप आयोजनाको बिजुली निर्यात भएपछि भने आम्दानी बढ्दैछ। आज भने प्राधिकरणले 7 करोड 13 लाख रुपियाँ आम्दानी गरेको छ। तर बिजुली बेच्ने क्रममा अहिले प्राधिकरणले भारतका विभिन्न निकायलाई सेवा शुल्क बापत दैनिक 1 करोड 61 लाख रुपियाँ सेवा शुल्क तिर्नुपर्ने बाध्यता छ। स्थानीयको सहमति बिना नुवाकोटको बन्चरी डाँडामा काठमाडौँको फोहोर विसर्जन थालेपछि उत्पन्न भएको समस्या समाधानका लागि भोलि वार्ता हुने भएको छ। शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित क्षेत्रका जनप्रतिनिधिबीच सोमबार भएको सहमति स्थानीयले चित्त नबुझाएपछि भोलि त्यहाँका असन्तुष्ट पक्षसँग वार्ता हुन लागेको हो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बिहान 8 बजे वार्ता हुने जानकारी दिइन्। बन्चरी डाँडाका बासिन्दाको अवरोधका कारण काठमाडौँ उपत्यकाको फोहोर जेठ 14 गतेदेखि विसर्जन स्थल लान सकिएको छैन। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आइसिसी महिला टी20 विश्वकपको एसिया छनौटको सुखद अन्त्य गरेको छ। अन्तिम खेलमा नेपालले मलेसियालाई 25 रनले पराजित गर्यो। मलेसियाको बाङ्गे स्थित ओभल क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 86 रन बनायो। अञ्जली विश्वकर्माले सर्वाधिक 33 रनको पारी खेलिन्। 54 बल सामना गरेकी उनले 2 चौका प्रहार गरिन्। आसमा फुलामी मगरले 1 चौका सहित 26 रन जोडिन्। बाँकी ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। मलेसियाकी नूर डानिया सुहादा अब्दुल सायदले 2 विकेट लिइन्। 87 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 61 रन मात्र बनाउन सक्यो। कप्तान एलिसले सर्वाधिक 28 रन जोडिन्। नेपालका लागि कृतिका मरासिनीले 2 विकेट लिइन्। नेपाल अन्तिम खेल अघि नै विश्वकप छनौटको होडबाट बाहिरिएको थियो। 5 खेलमा 3 जित र 2 हार सामना गरेको नेपाल 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रह्यो। 6 टोली सहभागी प्रतियोगितामा अपराजित युएईले आगामी वर्ष दक्षिण अफ्रिकामा हुने विश्वकपमा स्थान बनायो। युएईले अन्तिम दिन थाइल्यान्डमाथि जित हात पारेको हो। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले आज ओमानसँग खेल्दैछ। अमेरिका स्थित पियरल्यान्डको मुसा क्रिकेट स्टेडियममा नेपाली समयअनुसार राति 9:15 बजे खेल सुरु हुनेछ। आगामी विश्वकप प्रवेशको ढोका मानिएको लिग 2 अन्तर्गत नेपालका लागि यो सिरिज महत्त्वपूर्ण मानिएको छ। यसअघि 3 सिरिज मात्र खेलेको नेपालले 12 खेलमा 12 अङ्क बनाएको छ। यदि लिग 2 को सर्कल पूरा नभए जित प्रतिशतको आधारमा शीर्ष 3 टिम विश्वकपको ग्लोबल छनौटमा पुग्ने भएकाले नेपाललाई सबै खेलमा जित आवश्यक छ। ओमान भने तालिकाको शीर्ष स्थानमा छ। उसले 33 खेलमा 40 अङ्क बनाएको छ। सिरिजको पहिलो खेलमा नेपाली टिममा भर पर्दा दुवै ओपनर कुशल भुर्तेल र आसिफ शेख चोटका कारण सहभागी हुने छैनन्। तर अनुभवी खेलाडी सुभाष खकुरेल र सुनिल धमलाले नेपालको ओपनिङ जोडीको भूमिका निर्वाह गर्नेछन्। सुनिल 2018 पछि टिममा परेका हुन् भने सुभाष 2020 पछि खेल्न लागेका हुन्। यस्तै नेपाली टिमको मध्यक्रम पछिल्लो समय उच्च फर्ममा रहेका दिपेन्द्र सिंह एरी र उपकप्तान रोहित पौडेलमा निर्भर रहनेछ। कप्तान सन्दीप लामिछाने, सोमपाल कामी समेत बलिङका हतियार हुन्। अलराउन्डर करण केसी र आरिफ शेखको पनि खेलमा महत्त्वपूर्ण भूमिका रहने अनुमान गरिएको छ। नेपालले लिग 2 मा ओमानसँग खेलेका 4 खेलमा 3 खेल गुमाएको छ। ओमानको लिग 2 मा यो नै अन्तिम सिरिज हो। ओमान र अमेरिकासँगको सिरिजपछि नेपालले जुन अन्तिममा नामिबिया र स्कटल्यान्डसँग खेल्ने तालिका छ। विजय युथ क्लब चौथो शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भयो। हेटौँडा 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा विजय युथले नवजागृति क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्यो। विजय युथलाई जित दिलाउन 54औं मिनेटमा आमिर श्रेष्ठ, 64औं मिनेटमा सञ्जोग राई र अतिरिक्त समयमा सुनिल घलानले गोल गरे। यस्तै आजै भएको अर्को क्वार्टर फाइनलमा एफसी क्यामरुनले चर्च बोइज क्लबलाई 4-0 गोल अन्तरले पाखा लगाउँदै सेमिफाइनलमा स्थान बनायो। विभागीय टिम नेपाल आर्मी र नेपाल पुलिस यसअघि नै सेमिफाइनल प्रवेश गरिसकेका छन्। भोलि हुने पहिलो सेमिफाइनलमा विजय युथ क्लब र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा नेपाल आर्मी र एफसी क्यामरुन भिड्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। नमस्ते।